नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले थोरै दुधबाट पनि थोरै खेरेर तर मात्रै खेरेर पनि घिउ कसरी बनाउने भन्ने तरिका तपाईहरुलाई सिकाउँदै छु। मैले यो एक दिनमा 2 माना राख्ने गर्छु र मैले यहाँनिर केही दिन जम्मा गरिसके। मैले मिक्सरमा मही बनाएर घिउ खेर्ने भएर मैले मिक्सरमा नै दही जमाउने गर्छु। दही चाहिँ यसमा दुध मिक्स हुँदैन। यसमा मैले यसरी माथि जमेर रहेको टर मात्रै निकालेर राख्छु र यो अघिल्लो दिन तताएर पछिल्लो दिन या त बिहान तताएर अलिकति सेलाइसकेपछि फ्रिजमा राखिसकेपछि यो साँझ पख यसरी मैले तर झिक्दै छु र धेरै दुध नराख्ने किनकि यसको मही खान योग्य हुँदैन। त्यसैले घिउ मात्रै काम लाग्छ यसको। त्यसैले यसमा दुध कति पनि नमिसाउने, सक्दो तर मात्रै निकालेर दिन गरेर यसरी यहाँनिर जम्मा गर्ने। म यसै गरी जम्मा गर्छु र यो तरलाई पनि मैले सधैँ फ्रिजमै राख्ने गरेको छु, नत्र भने थोरै खेरिने हुन्छ, ढुसी लाग्छ। फ्रिजमा राखेपछि केही हुँदैन। त्यसैले त्यो भरिन्जेल मैले फ्रिजमै राख्छु र यो आज चाहिँ 15 दिन भइसकेको छ। दिनमा 2 माना दुधले 15 दिनको तर चाहिँ यति भएको छ र यसबाट कति घिउ निस्किन्छ र कसरी बनाइन्छ भन्ने तरिका तपाईहरुलाई भन्दै छु। अब यो तर यति जम्मा भइसकेपछि मैले मही बनाउने यहाँनिर तयारी गर्दै छु र तपाईले एकैचोटी कुनै तपाईको अर्को ठुलो मिक्सर छ भने त्यसमा राखेर बनाउन सक्नुहुन्छ। मेरो चाहिँ यसमै बनाउनु पर्छ, त्यसैले 3 चोटी बनाएर मैले सबै सकाउने छु र यो बाँकी तरलाई अर्को भाँडामा राखेर बनाउन मिल्ने जति मात्रै तर यसमा राखेर अब म मिक्सरमा बनाउँदै छु र मिक्सरमा मही बनाउँदा एकदमै छिटो हुन्छ। लौनी एकदमै राम्रोसँग जम्मा हुने भएकोले मैले यसमा बनाउँछु, हैन भने हातले पनि बनाउन सकिन्छ। हातबाट अलिकति ढिला हुन्छ, मिक्सरमा चाहिँ 5 मिनेट 10 मिनेटमा सबै सकिन्छ। त्यसैले यसरी बनाएको र यो चाहिँ गर्मीयाममा हो। गर्मीयाममा तरलाई नै फ्रिजमा राखेको हुनाले यसमा चिसो पानीको आवश्यक पर्दैन र जाडोयाममा हल्का मनतातो पानी युज गर्नुपर्छ भने अहिले चाहिँ त्यत्तिकै चिसो पानी पनि होइन, तातो पानी पनि होइन, त्यत्तिकै खाली पानी चाहिँ मैले यहाँनिर राख्दै छु र यो फ्रिजमा राखेको हुनाले तर चिसो छ र यसको लौनी जम्मा हुन्छ भनेर पनि तपाईहरुलाई देखाउने छु। र यो सुरुमा गराउने बेला यसरी मिक्स भएको मात्रै देखिन्छ र यतिको भइसकेपछि फेरि थोरै पानी राख्ने। पानी धेरै राख्दा पनि यहाँनिर मिक्सरमा चलाउने बेला छित्रिन्छ र यसरी कति अट्छ आफ्नो मिक्सरमा यसमा राम्रो एक्लै छुट्टिएको हुन्छ, हेर्न सक्नुहुन्छ। यो राम्रो बनेको मही चाहिँ यसरी लौनी एकतिर अनि मही एकतिर हुन्छ। यतिको भइसकेपछि तपाईले अर्को भाँडामा खनाएर फेरि आफूसँग भएको तरहरूलाई यसैगरी बनाउँदै लैजाने गर्न सक्नुहुन्छ र भयो कि भएन, बन्यो कि बनेन भनेर मिक्सर चलाउँदै बन्द गर्दै हेर्दै गर्न पनि सक्नुहुन्छ। अब यहाँनिर मसँग भएको तरहरूलाई मैले अब यसैगरी बनाउने छु र एउटैमा जम्मा गर्दै छु। यसरी पालो गराएर आफूसँग भएको तरहरूलाई तपाईले मही र लौनी छुट्याउन सक्नुहुन्छ। मेरो चाहिँ सकिसकेको छ। अब यति भइसकेपछि मिक्सरमा यसरी केही भाग लागेको हुन्छ लौनी र अब मैले लौनी र महीलाई छुट्याउँदै छु र यदि गर्मीमा बिलेको मान्नुहुन्छ भने तपाईले फ्रिजमा राखेको चिसो पानी पनि राख्न सक्नुहुन्छ, हैन भने यदि तपाईले तरलाई नै फ्रिजमा जम्मा गर्नु भएको छ भने फ्रिजमा
जम्मा भएको तर चाहिँ मही गराउँदा यसरी लौनी एकदमै गिलो नभएर ठिक्कको आउने गर्छ। र तपाईसँग फ्रिज छैन भने पनि तपाईले चिसो पानी राख्न सक्नुहुन्छ मही बनाउँदा। र मैले किटको कराईमा यसलाई पकाउँदै छु, त्यसैले यसैमा एकैचोटि जम्मा गरेँ र मैले ग्यासमा पनि तताइसकेँ। अब यसलाई पाक्नको लागि मैले छोडिदिन्छु। र यसरी उम्लिँदै गर्दा पनि मैले चलाउँदैन, एकैचोटि घिउ तयार भइसकेपछि मात्रै मैले यहाँनिर चलाउने छु। र यो मिक्सरको मुनितिर साइडतिर जमेको लौनीलाई मैले झार्नको लागि यही तात्तिरहेको उम्लिरहेको लौनीको माथिबाट यसरी राख्छु र यसको बाफले, यसको तातोले लौनीलाई बिलेर मुनितिर गएर सफा हुन्छ मिक्सर पनि। र यो घिउ बन्यो बनेन भनेर चाहिँ तपाईले थाहा पाउनुको लागि यो उम्लिँदै गरेको लौनीको कलर चेन्ज हुँदै जान्छ र यसको ठुलो रूपमा भएको गाजो पनि सानो सानो रूपमा फत्तिँदै जान्छ, हेर्न सक्नुहुन्छ। अब यसको अन्तिममा हेर्दै जानुहोला। यतिको भइसकेपछि अब यसमा पानी राख्ने, मैले पानी राखेँ। र यो पानी राख्नुको कारण फेरि यो माथि देखिरहेको जुन यो लेउहरू छ यसलाई चाहिँ मुनितिर बस्न सहयोग गर्छ, त्यसैले यसलाई चाहिँ हामीले घिउबाट बनेकोलाई चाहिँ हामीले बिलाउनी भन्ने हाम्रो यतातिरको चलन छ। तपाईहरुले के भनेर बुझ्नुहुन्छ। यसरी बनाइसकेपछि अब एकछिन बेर चिसिन दिने। त्यसपछि तपाईले कुन भाँडामा राख्दै हुनुहुन्छ यसरी यसको बिलाउने एकतिर छुट्टाउने अनि घिउलाई एकतिर गराएर यसरी चिया छान्ने भाँडामा मैले घिउलाई छानेर राख्छु। र तपाईहरुले चाहिँ यसै गरी बनाउन सक्नुहुन्छ। थोरै दुधबाट पनि धेरै पटक तरहरू जम्मा गरेर आफूले घरमा खाने घिउ चाहिँ राम्रोसँग बनाउन सक्नुहुन्छ। तपाईहरुलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिनु होला। र आगामी दिनमा मैले फेरि पनि यस्तै अर्गानिक भिडियोहरू ल्याउने गर्छु। आजको लागि म छुट्टिन्छु। नमस्ते।